तनहुँ जिल्ला व्यास नगरपालिका वार्ड नम्बर 10 मा रहेको बैरिनी दराई समाजको भवनमा नेपाल दराई उत्थान समाज केन्द्रीय समितिको बैठकका केही झलकहरू यहाँ प्रस्तुत गर्न चाहन्छु। अगाडि हामी धेरै महिना नै भइसक्यो। मङ्सिरको 27 गते पूर्ण बैठक बस्ला 2077 उग्र पाछु आजै मात्र भएर तातै बिचबिच यो के बताइ सचिवालय पुरै एजेन्डा सहित अगाडि बढाएका लागि बैठक सदस्यज्यूमा हार्दिक सबैका हार्दिक स्वागत अभिवादन गरेका चाहन्छौँ, नमन गरेका छौँ र आजको बैठक सुनौ अवसर अनुमति आजको बैठक प्रारम्भ भइरहेको जानकारी गरेका छौँ र धेरै लामो समय पाछ हामी आज बैठक बसिरहेकोबाट विषयवस्तु अलिक धेरै नै बाटै तर पनि अहिले तकनिकको पाना देख्दा पनि चाहिँ अब एकदमै अलिक चाँडै फर्किनु पर्ने यसमा एकदमै आवड खबर बडा मुस्किल छ पहिला मोटरसाइकल भएर गइने चाहिँ यहाँबाटै जहाँ पनि यसले बैठक अलिकति खुल्ला रूपमा छलफल गरेको पर्व फेरि बस्नु नै भइला यो हाम्रो बाध्यात्मक परिस्थितिबाटै हामी पनि ट्र्याक म्यानेज गरौँ र यही बाटोमै र सरसर्ती एजेन्डा सबै पावर सबको बिचै राखेको चाहन्छौँ र यसो इसीका पावर सबको पुनः छुटपुट अथवा प्रस्तुत भएर एजेन्डा पनि थपघट गरेको र आफ्नो छुट्टै पृथक भन्ने पनि राखेँ म चाहिँ हार्दिक अनुरोध गरेर चाहेको। आजको हाम्रो एजेन्डा सबमा इसका कापी कलम हामी डायरी त अग्दैन पनि एकचोटि संस्थान देवा रहे निजे पनि फेरि पनि हामी उपलब्ध गराउन राखेँ त्यही पनि म चाहिँ साँगिसकेको पुरानो हाम्रो डायरी चाहिँ मेन्टेन गरौँ कुनै गरेपछि सँगै हामी कति भेट्दा जुसी पाउँदा जुसी चाहिँ उग्र फोटो खिचिकर लेखेको लागि चाहिँ म सबै साथीहरूको अनुरोध गरेको चाहन्छौँ अथवा जसलाई भक्का भनिस गर्दा हाम्रो एजेन्डा छ हामी समीक्षा एक नम्बर हामी समीक्षा गर्दा समीक्षा गर्नको हामी उते पाल्पा रामपुरा नेपाल दराई उत्थान समाजको पहिलो पटक अथवा प्रथम वार्षिक साधारण सभा सम्पन्न भइल रहे उग्र सेरो फेर कस्तो भइल किति भइल कमी कमजोरी किति भइल र हामी भविष्य कसरी जाइएको कलाहरू विषय हामी छलफल गर्दा र आफ्नो के लाग्ल त्यसैका चाहिँ किति हाम्रो अपुग भइल केन्द्रीय कार्य समितितर्फ चाहिँ अथवा आफ्नो व्यक्तिगत रूपले चाहिँ योगदान गरेको कलाहरू किति कमी कमजोरी भइल समग्रमा किति भइल उपलब्धि कस्तो भइल यी विषय हामी सबभनी छलफल इसका हामी राख्दा पछि चाहिँ अर्को एजेन्डा प्रतिवेदन प्रस्तुत गर्नुको लागि यो प्रतिवेदन प्रस्तुत गर्न के गर्दाखेरि हामी सबै जिल्ला कार्य समिति उपाध्यक्ष से हामी सदस्यसम्मकै विभिन्न हाम्रो चाहिँ भूगोलको अथवा चाहिँ हाम्रो कार्यक्षेत्र छ विभिन्न हाम्रो 10वटा 14वटा समिति सबबाटै सबै समिति सबको जिम्मा आफ्नो आफ्नो यो चाहिँ इसी चाहिँ अघिल्लो बैठक चाहिँ इसीको बैठक अहिले पनि हामी किति गर्दा आफ्नो क्षेत्र पुरा गर्न आँटे क्या एक्टिभिटी सब हामी आँटै गर्ने इसीका राखौँ पछि चाहिँ अर्को सञ्चालक परिषद सदस्य कबुन कता आँटे यो चाहिँ यो सञ्चालक परिषद सदस्य यो चाहिँ हामी आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान धेरै लामो समयसम्म रिक्त भइरहेको अवस्थाबाट पनि र यो बैठकमा हामी उछेका हाम्रो संस्थाको धेरै एकजना हामी मनोनयन गरेको उतै पाठाकै यो एउटा प्रस्तावबाटै र अझै अर्को हामी यो आर्थिक वर्ष 77-78 का आम्दानी खर्च र लेखा परीक्षण हामी लेखा परीक्षण पनि अध्ययन कार्यशालाबाट यिक्र चाहिँ खर्च र आम्दानी खर्चको र यो प्रतिवेदनको समेत अनुमोदनका लागि एउटा यो प्रस्ताव अझै अर्को 5 नम्बर ब्याङ्क खाता हाम्रो नेपाल दराई उत्थान समाजमा पहिले चाहिँ नेपाल ब्याङ्क लिमिटेड रहे र वो चाहिँ चितवन कार्यरत हुने पुरै चाहिँ अडिट गर्दा पनि सबै जिल्लाका कार्यक्रम हामी पनि अवश्य कम्पाइल गर्ने एउटा नेपाल दराईका केन्द्रीय बनाएकै कुन कतै रहे कोसिस गरेर बनाल चितवन मात्रै ऊ रहे यो कुरा चाहिँ सबै कुरा चाहिँ राख्ल र यसो चाहिँ हटाइदिल र ऊ जिल्लाका जिल्लै गरेर त्यहाँबाट हामी पनि केन्द्रीय समिति एउटा छुट्टै ब्याङ्क खाता खोलेको पनि हामी चिज अब गोर्खाको बैठकमा छलफल गर्न रहे निर्णय गर्न रहे हामी कार्यक्रम हामी लगभग हामी भइल त करिब
2 वर्ष से बढी हामी 3 वर्ष रनिङ भइसकेबाटै हामी क्या कुन करिए कार्यक्रम करिए सफल बाटे एकदमै हमें इसी जेठ 75 जेठ हमें कत 25 गते को बस्दा रहे कि असार को हो जेठ असार को 25 गते बस्दा रहे उसी से ठ्याक्कै 6 महीना हमें केंद्रीय भवन हस्तांतरण करके विधान संशोधन करके 2-4 महीना वो लागल असे वो परिवर्तन वो संपन्न करूँ असे ठ्याक्कै से कोभिड करते खनि कोरु कुनु करार कुनु ठ्याक्कै एखनि सम्मको अवस्था यसमा भइल र हामी क्या कुनु कार्यक्रम चाहिँ करके निजे पाउला वो पनि अब चाहिँ हामी यो वर्ष अथवा यो 78 समय चाहिँ हामी विभिन्न कार्यक्रम जत्का सक्दा इसीका समस्या त बाटै अब कार्यक्रम करके परिक जसले मारेको लाग्छ र हामी अर्को चाहिँ 78 79 सालमा त हामी सपना न्यासहरू अधिवेशन करके प्रति गएको कम से कम यो पिरियडमा हाम्रो 1-2 वटा हामी समुदाय जाएको चाहिँ वो गरेको हो कि को एउटा कार्यक्रम राख्दा आटम अब यो म चाहिँ इसीका सरस्वती एउटा रखौँ अथवा यो भने इसीका वो सुझाव सकुन आओस् लागे जसमा संगठन सुदृढीकरण यो संगठन सुदृढीकरण कल के दिक्कत भने यो त निरन्तर हाम्रो वार्षिक कार्यक्रममा कुन बाटै हरेक महिना जुन अनुकूल भई हाम्रो चाहिँ सचिवज्यूको वो परिभाषिक र सहसचिवको र अर्को एकजना सांगठनिक सभा गर्छौँ जुसी गठन भइल कुन हामी पुनर्गठन गरेके अथवा चाहिँ के सुदृढीकरण गरेके एकदम इनएक्टिभ प्यासिभ भएर आटेको उसीका पनि एउटा चलमान कार्यका लागि हामी जाएके र जुन जिल्ला चाहिँ जिल्ला समिति कुनै फर्मेसन होला आटे उसीका चाहिँ हामी जिल्ला फर्मेसन पनि गरेको पनि एउटा यो एउटा प्रस्ताव अझ अर्को चाहिँ हामी शिक्षा स्वास्थ्य भाषा संस्कार र संस्कृतिको संरक्षण तथा संवर्धन सम्बन्धी जनचेतनामूलक प्रशिक्षण कार्यक्रम राखेको हो कि त्यो पनि एउटा यो प्रस्ताव असी से अर्को गयो एउटा यो जैदिन एउटा सांस्कृतिक महोत्सव कुन गरौँ कि को चाहिँ एउटा मारेको लाग्ला है म सबै सांगठनिक मै यो छलफल कुनै निज भइल र उत्तिकै टेलिफोन हाम्रो एम सर चाहिँ के छलफल भइल है एजेन्डाको बारेमा सचिवजी चाहिँ यो मोटामोटी गरौँ यो विषय पनि हामी छलफल गरौँ सबै गरौँ न नसके छलफल गरिरहे अझै अर्को मेन कुरा चाहिँ हाम्रो यो खर गयो एखनिको चाहिँ कहिदौँ न कार्यक्रमका लागि यहाँले र अर्को चाहिँ सामान खरिद भयो यो सामान खरिद हाम्रो चाहिँ पुरा हाम्रा के 3 लाख रुपियाँ 23 नम्बरबाटै भरतपुर महानगरपालिकाको 23 वटा चाहिँ यो हाम्रो हस्तान्तरण गर्दै पनि वचनबद्ध है हामी सोफा सेट कुर्सी सब असी से वो ग्रिल सब पर्दा कार्पेट टेबल सब असी से एसी पनि जडान गर्न र चुक्की बजेट एक्सिट पनि भयो है र अन्त्य एसी चाहिँ कार्यक्रम मिलेर है एसी को चाहिँ भुक्तानी निजे दिएर चाहिँ र असी से वो एसी उत्तिकै रहे उसीका अध्यक्ष के से अब दिल्लीमा मिलेर 5,000 के दिन सरकार चार्ज भएन म जम्मै एसी आदमी से झुनाइ दिएँ तो होइन पार्टी के पैसा तिर पनि भयो 1,10,000 चान्सुल खर्च गरेर है अर्कोचोटि जसके पनि घालजातन गर्नु पर्छ है यसपल्टि फेरि कम्पनसेसन जसनै 2 लाख रुपियाँ चाहिँ घालदेलालाटै मैं लेनदेन से सरसल्लाह गरेको म चुक्ति एसीको पैसा एकदम कभरेज भई र असी से एउटा ल्यापटप र मसलन सब गरेको लागि चाहिँ 2 लाख रुपियाँ पाटे वही उग्र सन्दर्भमा सामान खरिद गर्नुबाट म यसरी एकदम सरसर्ती निर्णय गरेर असी विविध अब कोभिड-19 के चाहिँ हाम्रो जुन एखनि संसारभर फैलल र हामी कुनै हाम्रो समुदाय कुनै फैलिरहेको अवस्था यो मृत्यु भइल सबको संख्या सब पक्का भइल किति भइल कुनै जिल्ला से यसो भइल एउटा चाहिँ केन्द्रीय तथ्याङ्क पनि हामी विवरण केन्द्रीय रूपमा चाहिँ एउटा कम्पाइल गरौँ लगत बनाउँ र सङ्क्रमित पक्का भने एउटा चाहिँ डेटा पनि ल्याउँ पर्ने चाहिँ यसै गरी पनि 6 वटा 7 वटा 6 वटा 5 वटा हो भने असी 6 नम्बर या 4 वटा प्रस्ताव छ र असी 7 नम्बर पर्नुको लागि विविध असी एउटा चाहिँ संवेदना सम्बन्ध राखेको हो कि संवेदना चाहिँ अझै लास्टमा सांगठनिक सभा चाहिँ के भनेपछि उता चाहिँ संवेदना चाहिँ एउटा राखेको हो कि चाहिँ र दुःखद एउटा हाम्रो केन्द्रीय कार्य समितिको रूपन्देही जिल्लाका अनिता हाम्रो सदस्य पूर्व हाम्रो केन्द्रीय हुनु फेरि पनि पनि ऊ बहिनीको श्रीमान नै कोभिडसित मृत्यु भएर कालो मात्रै मारेको ठाउँ भएन म चाहिँ कालो लिएको आउनुको पनि कलर हुँ असी से धेरै नियो उठाउन कारण गएर असार 1 गते बित्लर है
भैलो त 2 दिन चाहिँ बुटोल ल्याएपछि 2 दिन नै 2 दिन चाहिँ बितिहाल्नुलाई मेरो यसमा भैलो पहुँदा त म आफै पनि वो भैलो पहुँदा त यसको सन्दर्भमा पनि एउटा हामी संयोजना चाहिँ लेख्दा है एकका एजेन्डा भैलो अब सांगति छ क्या हो इसी से अझै अलग आटेकने सिट पनि वो राखौँ राखेको सक्दा है राखौँ प्रस्ताव सब असो छलफल गरौँ र यो कति आगो हाम्रो अघिना जलवायु परिवर्तन रेड सम्बन्धी हाम्रो अघिना तालिम भएर रहेको कास्किया पोखरा हाम्रो संस्थाको तर्फ से हामी सल्लाह गरेर हाम्रो वीरबहादुर बुद्धिजीवीको हाम्रो सदस्यज्यू जेल रहे हाम्रो पार्टिसिपेन्ट भएर थोरै उक्रो बारे चाहिँ ब्रिफिङ गरौँ जल जमिन र जलको जङ्गल सम्बन्धित कुरो नहोइछ है यो विषयका चाहिँ जनजाति यो जनजातिको कता प्रभावबाट त यो जल जमिन जङ्गलै कला कुरोको असर भयो जग्गा विशेष गरी रेड प्लस रहेका संयुक्त राष्ट्र सङ्घीय महासन्धि एउटा रेड प्लसको योजना रह्यो उसी योजनाको चाहिँ जनजाति सम्बन्धी अधिकारहरू पारित गरेर भयो हालको थाना उसी अधिकार उसे रेड प्लसको लागि एउटा कानपुन सम्मेलन फ्रान्सको एउटा कानपुन सहका भएर उसे बैठकै संयुक्त राष्ट्र समिति हो जलवायु परिवर्तन समिति बैठकै 2010 सालको पारित गरेर उसी कानुनले चाहिँ नेपालको मात्र नभएर विश्वका भइल जनजातिहरूको जसमा जलवायु परिवर्तनले जङ्गलहरू मासेर लाटे मरुभूमिकरण बढ्लाटे होइन यस्ता चिजहरूले चाहिँ संरक्षण संवर्धन गर्नको लागि कार्ययोजनाहरू अन्त्य रहे उसी अन्त्य खाना हाम्रो चाहिँ नेपालका चाहिँ यो आदिवासी जनजाति महासङ्घ चाहिँ एउटा कार्यक्रम पनि अलिकति सफल नभेलाको यसमा एउटा प्रोजेक्ट चाहिँ गण्डक प्रदेशको परको यो परिकल्पनाको धेरै बजेट भइसक्यो यो जनजाति महासङ्घ चाहिँ पनि हाम्रो क्वेसन पनि गर्नु उसी क्वेसन का क्या भयो भने उसी क्वेसन अब 10 करोड कति बढी भयो मिनिमम 10 करोड कति बढीको योजना प्रस्तुत गरेको छैन जनजाति महासङ्घ नासक लगाएर कति यो प्रोजेक्ट चाहिँ नगर परिषदले दिएर कि प्रायः नगर परिषद अनि ठुल्ठुलो हामी दुःख सुख पुग्ने है तर उसीका जुन हाम्रो व्यवस्थापन रहे छम्बाखाजुको एकदमै राम्रो आँटै सराहनीय आँटै एउटा चाहिँ सहरी क्षेत्र बसेको एउटा रामपुर पाल्पाको सहरी क्षेत्र ही नै दरेको समुदायको एउटा बसोबास पुग्नु देख्ने है उसी उष्ण पुग्नु हामी उता साधारण सभाकै खानपिनको लागि एकदम राम्रो तरिका से हुने चाहिँ व्यवस्थापन गर्लाट वो चाहिँ राम्रो पक्ष भएन र कार्यक्रमको कुरो चाहिँ कार्यक्रम पनि अर्को दिन हाम्रो सुरु भएल यतै भवन अर्कै भवन कि भवन असे वो भने पनि कार्यक्रम सुरु भएल कार्यक्रम सुरु भएदेखि हामी चाहिँ विशेष गरिकन दराई सब एउटा विद्यालय रहे दराई ठाँटीको लाएर जुन बिहान हामी बिहानको समय बस सर र भूमिकुन पनि अहिले एउटा गौरवको कुरा चाहिँ दराई ठाँटी कलाको एउटा पहिचान दराईके मान्यता दिएर उछीको बाहुन क्षेत्री पनि मेराके चाहिँ एकदमै यो ठिक लाग्ला के कनसित एउटा नामाकरणै विद्यालयको नामाकरणै उच्च मावि एखनि चलिरह त्यहाँ मेराके उछीको चेली हाम्रो गाउँ पनि जल पढाल शिक्षक से पनि धेरै कुरा सब लेली है र हाम्रो कार्यक्रममा उ सबके पनि बोलाल हामी अतिथिमा बोलाल है राम्रै भइलाटे तर एउटा दुःखको कुरा के लाग्लो भनेसित अझै वो विद्यालय दरै विद्यार्थी नै पढ्ने पुनु मैं एउटा के कलम है छम्बहादुर के दरै विद्यार्थी नै पढ्ने पुनु इच्छीका चाहिए उछि व्यवस्थापन समिति दरै समुदाय से एकजना प्रतिनिधि जसके पुनु अभिभावक शिक्षक सँगै भइत् कि अब उस उहाँ नै भइ व्यवस्थापन समिति नै भइ जुन दुटा एकटा चाहिँ प्रतिनिधित्व जसके फेरि कार्य के कुनु एउटा सुझाव पनि देलाटन छम्बहादुर दराईके र जे होस् हाम्रो कार्यक्रम समीक्षा यहाँके एकदमै राम्रै लाग्यो तर थोरै
लागला हमें यता महिला सब जैली हैं ये तैसे महिला के आसन गरम त कराल राम्रो कुरो हो तर महिला सबका विषय थोड़े बड़ाई के कुनो महिला कुनो चीज आसन गरम कराल रही वो महिला से बड़ाई के कुनो निडर ढंग जसमा अलिक बिचरा लाज धेरै मानेर देखाइ अलिक खल्लो महसुस भएर यो कुरा चाहिँ हामी यो कोभिडको कारणले हामी परिकी निज सकिर त्याटी र परिके परित कलहार मेरो मान्यता त्यसले गर्दा हो धन्यवाद पूर्णिमाले राखौँ समीक्षा राखौँ आफ्नो भोगको कुरा चाहिँ राखौँ त्यही नै समस्या हो त्यही नै समस्या हो ल ठिकै छ यहाँहरूलाई सम्पूर्ण नमस्कार है मलाई त अब के भन्न नि अप्ठ्यारो लाग्छ आफ्नो भाषा आफूलाई आउँदैन अब म चाहिँ भाषा नै भन्न पर्दा हामी गोर्खाबाट त जानुभएको थियो त अध्यक्ष अध्यक्ष जानु अध्यक्षसँग कन्ट्याक्ट नै हुन्न के ए टाढा पर्छ सुरुमा अध्यक्षसँग कन्ट्याक्ट हुन पाएँ अनि पछि फेरि आफूले कन्ट्याक्ट गर्न पाइन्थ्यो होइन तर त्यस्तो छैन राम्रोसँग चिने पनि छैन क्या मैले त एकचोटि चाहिँ देखा हो है फेरि त्यहाँ त्यो गफ गरेको बेला फेरि मलाई बोलाएको थियो तर म त्यहाँ जान सकिनँ ठिक छ गोर्खाको चाहिँ बैठक सैठक के भइरहेछ जिल्लाको गतिविधि के छ त्यस्तो केही छ भने जानकारी त्यस्तो केही थाहा छैन कि त्यो सुरुमा गठन गर्दाखेरि मलाई एकचोटि बोलाउनु भएको थियो फेरि म जान सकिनँ अनि त्यसपछि मलाई केही थाहा छैन एकदम भ्रममै जस्तो छु अब पालपाटको जाने विषयमा अब जानलाई त रेडी भएको मेरो घरको समस्याले गर्दा म जानै सकिनँ जान्दिनँ हस् धन्यवाद हजुरको समस्या मलाई जानकारी गराउनु भएको थियो तपाईँको बिरामी भरतपुरमा थियो त्यसैले थियो म त्यहाँ भेटेँ तपाईँको सबै कुरो मैले धन्यवाद बिन्दु म्याडम बसीकै खाइकै लागि हामीलाई एकदमै राम्रो व्यवस्था भएर यो मानेर चाहिँ सम्पादक सरलाई जतिसुकै हामी धन्यवाद दिनु फेरि कमै हुन्छ मलाई अनि अर्को दिन हाम्रो जुन कार्यक्रम भएर पार्टी कार्य छ हाम्रो समय अलि हुन त जहाँ पनि जति पनि कार्यक्रम छ समय कतिको कति न कति पनि ढिलो भयो फेरि पनि उसिनो ढिलो नै भएर रह्यो समयको चाहिँ अलिकति खास छैन भएर चाहिँ अलिकति फर्किके सक्ला र ठाउँको मानिसले पनि गाह्रो भइरहेको थियो किनकि चितवनकै मानिस पनि फर्किके सक्ला र समय भएर होला समय कार्यक्रम भएर समयको चाहिँ अलिकति ख्याल दिनु होइन नै हो कि अर्को उसका कार्यक्रममा कि तिनजनाले जानकारी लाग्यो जस्तो कि दिदी पहल पुऱ्याएर नै म समर्थन आएको थियो त्यो महिलाको तर्फको माटे क्या हो पहिके पाउला भने साँच्चीकै उसको महिला सबै फेरि हामी पनि क्या हो कहिलेकै सक्दाखेरि हामी फेरि यसै गरी बढाइके सत्य र विधायक पढ्ने सिट हामी पनि अगाडि बढेकै पढ्यो कला त्यति भने पनि एउटा झकझका लाग्यो कि जसमा माथि अनुभूति भइरहेको है अरू कार्यक्रम सबै राम्रै भयो खाजा पानी सबै राम्रो भयो अर्को त्यतिखेर दुःख भयो जे भयो भने पनि दुःख सुख चाहिँ भयो भने राति जति भने पनि आफ्नो राम्रै भयो भूगोल मेरो कार्यक्षेत्र र जिम्मेवारी खासै त्यहाँ हुँदैन धन्यवाद यसले सबै गते राम्रो थियो पछि भएको र अर्को कुरो के भन्दा जन एउटा दराई बस्तीबाट एउटा सदरमुकाम गया उखाका पनि एउटा जनप्रतिनिधिहरूबाट पनि अब मेयर वडा अध्यक्ष सबै एकदम पोजिटिभ एकदमै दराईप्रति चाहिँ असाध्यै सद्भाव देखाएर त्यो असाध्यै गौरवको कुरो भयो त्यो भइदेखि अरू कुरा त अब तस्बिरदेखि कलरदेखि सबै यही त्यही कुरा हो एउटा दराई ठिकै एउटा नमुना एउटा दराईको चाहिँ होइन स्कुल स्थापित भइरहेको र के गर्नुपर्छ एउटा मन के गर्नुपर्छ हाम्रो विद्यार्थी दरै विद्यार्थीहरू चाहिँ त्यहाँ पढेको पनि नै पढाएर पनि नै त्यही दुःखको कुरा त्यस लागि पनि त्यो कुराहरू चाहिँ सबै कुराहरू भइदै अब सुनिँदै बाटो भयो त्यो देखानै एकदमै हामी चाहिँ व्यवस्थापन गरेर अब हामी चाहिँ भाइको चाहिँ भाइ जहिले चाहिँ हामी जसोकै भयो अनन्त एकदमै धन्यवाद दिनु पऱ्यो त्यति हजुरले जसमा भूगोलको कला सुनसरी क्षेत्र है उचिका क्या सम्पर्क होला कि के होला उचिका
जिल्ला समितिको फर्मेसन बारेमा अथवा संसद विषय चाहिँ भन्छ म चाहिँ क्या हो उसमा धन्यवाद सर पनि अब समस्या भइदिएर कार्यक्रम राम्रै भइदिनुको लागि त्यसै सम्पर्क गरिदिनु धन्यवाद यो बारेमा कुरा हामी निकटको चाहिँ एकदम आर्यन पार्दैन अब सायद यसो समीक्षाका बारेको फेरि कार्यबाट उसले त्यो अर्को कुरो चाहिँ मेरो बाँकेर गरिदिए हो बाँकेर गरिदिए कन्ट्याक्ट गर्दाबाट दोकान गरेको बाटो मैले निरन्तर बाइकबाट म चाहिँ बाँकेर गरिदिएको लागि मैले अब एक हप्ता पछाडि गर्दा चाहिँ कार्य समितिले पछि त भौगोलिक अवस्था पछि त कार्य समितिले अवस्थाको लागि चाहिँ जानकारी गराउन सक्छ धन्यवाद धन्यवाद यो सन्दर्भमा थोरै एउटा वो कुरा पनि सामाजिक सब प्रवेश गरेको लागि तीस सालपछि मेरा कस्तो आएपछि पहिले 63 साल जुरेर हुन्छ त्यो चाहिँ जम्मै गाउँ रह्यो कस्तो बजार सहरमा रह्यो असै यसपल्ट म त अचम्म लाग्ला चाहिँ म त भुलाएर कति गाउँ कति कस्तो मैले पनि यसमा अचम्मको पुरा सहर बजार बिल्डिङ गरेको त पुरा बजारको माझहरूलाई एउटा खुसी कुरा के भयो र दरे सबै जम्मै सहर बजारको अन्तर्गत भएको लाग्छ र दरे खाटी यति रह्यो पासे उत्तरलाई सार्न त मेरो पासे यही अहिलेसम्म साल देखियो रौछीका दरे ठाटीको एउटा पहिचान हो राम्रो हो र मात्रै पछिका अलिकति टाढो भएको फेरि पछिका दरे बजाउँछ पढिने सत्र भाइ एउटा हामी बाबा राईको ठिकै र एकदम एकै मेरो खुसी लाग्यो पछिका अब परमेश्वर कतैदेखि टाढोबाटै ताफेरि पछिका कोही वर्ष चाहिँ अलिकति ज्यानदार व्यक्तिहरूलाई यस्तो कदम चाहिँ अलिकति कमजोर स्थितिको कदम आर्थिक स्थितिको यस्तो आँटेको विद्यार्थीहरू चाहिँ हामी पछिका निशुल्क पढाइदिएको भने कतै एउटा गुण लागेको बहुत मन लागेको चाहिँ अनि खुसी लागेको सबै एउटा विद्यार्थीबाट चाहिँ हामी निशुल्क पढाइदिएको कतै विद्यालय ऊ बहिनी र अर्को कुरो चाहिँ हामी सब कार्य राखेर र के गर्ने चाहिँ जुन हाम्रो उद्देश्य र त्यो उद्देश्य चाहिँ पुरा भविष्यमा नि लाग्यो केही दिन आलो कतै पनि कार्यक्रम भएर गर्न खोज्दा घर लाग्यो अगाडि कदम पुरा सत्र गयो जुन हाम्रो काम हो द्वन्द सत्रमा हामी सब प्रश्न उत्तर पनि पुरा आएको हो त्यो बेलाको हामी सब हामी कदम तो 12-14 जिल्ला अथवा जिल्ला हामी सब प्रतिनिधि गरेका थियौँ हामी केन्द्रीय समिति यी समितिको जिम्मा कलाको चाहिँ यो जत्रा जिल्ला हामी समितिहरू परिणत गर्दा थियौँ उनको जिम्मा हामी सब हो र यो समिति चाहिँ त्यो जिल्ला सब भयो के कम्युनिटी कस्तो खालको कस्तो खालको चाहिँ मुठभेड भएको मान्छे कुरा गरेर लिँदै पाउँदैन त्यो कारण चाहिँ उहाँ जन्मुठी चल्न रह्यो र एउटा हामी सब हाम्रो जिम्मा दिएर काम आँट्यो त्यो काम फेरि हामी सब पनि पाउँदैन के भने मेरा नाल कि आदेश आउँदा दिँदैन मेरो कुरा है गरिपर्नु हुँदैन कि मेरो कुरा जब हामी सबैले जिम्मा लिएर हाम्रो जिम्मा दिएर काम आँट्यो ऊ काम चाहिँ कसै गरी अथवा चाहिँ कसै सल्लाह सुझाव चाहिँ यो नैराम्रो पछि चाहिँ मेरो काम र म त पहिलो छोडेर रमाइलो लाग्यो यो शब्द यस्तै हो यो चाहिँ यसै ठाउँको खासै नेटिभ चाहिँ क्या पनि आँट्यो मेरो अनि हाम्रो जिम्मेवारी सम्बन्धी हाम्रो त होइन नेपाल गइहाल्यो यो तथ्याङ्क सम्बन्धी मेरो चाहिँ यहाँकै जिम्मेवारी गयो भने आए विभिन्न ठाउँको हाम्रो पारा अलिकति गाह्रो पनि भएको होइन अनि विभिन्न ठाउँको आफ्नो ठाउँको जिम्मेवारी र धेरै जस्तो चाहिँ मैले लिएको आए एमबहादुर सरस्वती भन्नुहोस् समस्या अहिले कान्छो कम्पनी होइन जेसो तया त कान्छो हुन्छ अनि यहाँतिर मैले सबै ठाउँले पेस गरेर मै एक्चुअल इन्ट्रो होइन अनि ठाउँमा हाम्रो समाजहरू कुनै पनि एउटा गाउँको एउटा दलित समाजबाटै समाजहरू प्रत्येक इकाइहरूबाट अनि अनेक अध्यक्षहरू र अनेक चाहिँ सबै चाहिँ आशा गर्नु सबै चाहिँ आइ त खाइ राम्रै आखिर चाहिँ उसले कोर्दै गर्दैन पनि सम्भव नै भएन अनि हिटे पनि गाह्रो बनाएर भएन उकाएर पनि नै भएन तर छिटछिट गर्न 4-5 गाउँ चाहिँ होइन जबै छिटछिटै गरी पनि भइहाल्न जग्गा थोरै गरेर पनि विषय भयो
अरू विश्व है त्यस्तो सबै अब आउँछ बाटो राख्ने बाटोबाटै यो फेरि गएर विषय बढी देर चाहिँ अब हामी अर्को विषय अर्को एजेन्डा हामी उ गरौँ यो दुटा एजेन्डा हामी छलफल गरेर हालेँ अब अर्को चाहिँ हामी सञ्चालक परिषद सदस्य म तखनी पनि सुरुवात पनि गरेर धेरै इसी से अब महिना रहौँ से करीब करीब 1 वर्ष भइल रिक्त भइल उत्तिकै हाटे उसीका चाहिँ अब हामी एकजना नेपाल दरै उत्थान समाजका तर्फ चाहिँ एकजना मनोनयन गरेको एउटा नाउँ चाहिँ उसीका आज सिफारिस गरे भने चाहिँ उतै पठाइका लागि म चाहिँ यहाँ प्रस्ताव राख्ल बाटौँ यो विषय अब हामी चितवनको भेरी चिज अब हुनु चितवनै केन्द्रीय भूमिका निर्वाह गर्न अवस्थामा पनि 2 पटक 3 पटक करिब मैं अब तपाईँ म्याडम रामजी पुनः हामी प्रतिनिधि गर्नु अब यसपटक आवश्यकता नहुँको भेरे चाहिँ मनोनयन सिफारिस गरेको सबै कुरो त अवसर त आइरै त हामी मध्ये नै हो नि त त्यही छ भाइटल पोस्टमा त्यो उपाध्यक्ष कोषाध्यक्ष माइले पनि गइसक्नु होला होइन पर्दैन धेरै लामो चाहिँ अब अध्यक्षले पनि गइसक्नु ठिक आटे त अब अर्को प्रस्ताव हामी 77-78 को आम्दानी खर्च र इतर लेखा परीक्षणको सन्दर्भमा लागि अनुमोदन गरिएको पनि हामी बैठक है तर यो नभएको चाहिँ हाम्रो जिल्ला प्रशासन नवीकरण नभए पोरु चाहिँ उसैमा बन्द गर्न लाग्यो 6 महिनाभित्र केन्द्रीय चाहिँ बैठक कार्यक्रम अनुमोदन गर्न पेश गर्छौँ होला कोभिडको कारणले गर्दाखेरि उसै गर्नु गर्ल चिनाजनामा भइलो भइल र उही पनि यो र इक्र चाहिँ आम्दानी खर्चको सन्दर्भ भयो असै भवनको लोग चाहिँ भवन गई ग्रिड में टेंटेटिव से फर्नीचर उसके पास से असै सितारा पेंडा कुर्सी सब टेबल सब कोई किनरे हमें वो चाहिँ 2,12,383 रुपैयाँ यो प्रतिवेदन चाहिँ यो हेम ओसिका सोसियल कलहार यो र हमारा चाहिँ एखनी दरै बचत सहकारी हाम्रो बैंक खाता नै भलो हुने उसीका चाहिँ पैसा हमारे उछिनका पासबुक हुने छिन हटे हमारा के 1,63,000 तक चाहिँ मोडलबाट 1,62,936 रुपैयाँ चाहिँ हमारा उसीकाबाट अब एखन चाहिँ बैंक खाता खोलार कुरो कुनबाट उसीकाबाट यही हाम्रो आम्दानी खर्च र यो प्रतिवेदन यसै गरी लेखाटामा चाहिँ सिका जम्मा चाहिँ हाम्रो यो 37,12,203 रुपैयाँ 45 पैसा कुल कारोबार गर्नु गर्दा यो चाहिँ हाम्रो जग्गा र भवनसम्मको मूल्याङ्कन गरिनु बानादेखिको लागत र जग्गाको मूल्य थैले राख्नको जग्गादाता वही मूल्य राखेको ब्यालेन्स सिट चाहिँ 37,12,000 करिब राख्ला कुल हाम्रो सबै चाहिँ 22,17,000 विभिन्न हाम्रो सामान सबबाट यो सामान सब चाहिँ यो जग्गाका 7,00,000 रुपैयाँ राख्ला भने र भवनको 26 लाख सबै खर्च हाम्रो 2 वर्षमा खर्च पनि भयो र यो वर्ष चाहिँ 22,070 रुपैयाँ ग्रिलको लाग्यो अघिल्लो चाहिँ के भयो भन्दाखेरि बडा समस्या भयो ग्रिल चाहिँ जम्मा वडा बजेट 36,000 पक्का मात्रै बजेटै वो इस्टिमेट गर्दाखेरि उसी से हिजो नाङको भित्र लाग्यो असो खर्च भले चाहिँ उफ्राके वो मारे पहिले जब पुगे एउटा दबाई दिएला 6 महिना झुलाइदिनु अर्को उफ्राके पटक जाइगुन अर्को नेवारके उही चाहिँ काट दिल 22,070 रुपैयाँ यही फलाबाजी भयो भने इन्जिनियर गर्दाखेरि धेरै तनाव चाहिँ भयो है उफ्राके पैसा दिएला 42,000 तर उफ्राके हाम्रो चाहिँ नगरपालिका अहिले चाहिँ 36,000 कताकै सिन्डिस तकनिक राखेर उसको अवस्था चाहिँ भइल र एसी चाहिँ हामी जडान गर्ल एसीको चाहिँ उही नगरपालिकै निजे दिल कार्यक्रम यिनीहरूलाई गर्नु चाहिँ अब किति गरिके यसपल्ट मिल अर्को वर्ष घाल्दै त कोलकाता ऊ विषय पुनः आयो असी से किति भयो कतै खनि असी ऊ पैसा चाहिँ चुत्की
बढी नै रहे अझ एसीको घर त्यो खनि पैसा सुत्की बढी किति भएको त आवे फर्निचर खालको जुन 50 कुर्चीको 38,000 चान्चुनको बिल बनाएको कारण अस्ति वो नारायणी फर्निचरको भ्याट र ट्याक्स गरेको कता 3,000 चान्चुन रुपियाँ उठाएको भ्याट र ट्याक्स गरेको दिएको बाँकीको 36,670 रुपियाँ चाहिँ यो सहकारी बचत है अमाउंट पैसा उसी से बाँचलो पैसा इसी का चाहिँ घाल्ला हामीले जम्मा गराएर फेरि यो पैसा 38,392 रुपियाँ चाहिँ यसैको पनि जम्मा गर्ला थिएँ र यो पटक चाहिँ आवे फेरि वही एसी र कम्प्युटरको पनि एक 2 लाख रुपियाँ अर्को यहाँ आए पैसा ऐसे यी सब अरू चाहिँ हेरी पहिले सामान सब चाहिँ जम्मै पोर चाहिँ केन्द्रीय कम्पाइल कार्यक्रम कलर रहे कुर्ची किति रहे पहिले जिल्लाको सम्पत्ति करना फुल किति जम्मै हेराको एउटा क्याब फेरि निज इसीका मात्र रहे एखनका चाहिँ हेराको जम्मै अपलेखन कार्यक्रम हेराको जिरो बनाइदिला हामीले यो बनाएको एखनको पैसा हाम्रो चाहिँ भवन जग्गा दराज टेबल टी टेबल फलामे कुर्ची रिभलिङ कुर्ची ओपन र्याक सोफा सेट से पर्दा कार्पेट एसी यो प्लास्टिक कुर्ची पहिले पनि जरा हाम्रो बिनु म्याडम से भइल है यसका चाहिँ हाम्रो एखनी छँदै बाटे सम्पत्ति र यसका चाहिँ जिल्ला से अहिले है नाउँ मात्रै अहिले यो अडिट गर्ने श्रेष्ठता छ अहिले इक्राका चाहिँ यसपल्टि चाहिँ जिरो पार्ला उही कुरा चाहिँ एसोसिएट हेम एसोसिएट भन्नुपर्नु चितवनद्वारा सम्पन्न लेखा परीक्षण प्रतिवेदन समेत अनुमोदन गरी निर्णय गरिएको पनि यसै गरी भाषा है लेख्न अब यो चाहिँ साना सबै क्या आटेको नि हो नभए नि यो त अनुमोदन भएको हुनु विश्वस्त ठिक है यो इखाले चाहिँ धेरै लामो छलफल गरिदिन पर्यो जस्तो मलाई लाग्छ असिसी अर्को चाहिँ भेरी आदिवासी जनजाति भित्र पनि अब यो आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको सञ्चालक परिषद सदस्य मनोनयन अब यो मैले एकदम यो आजको लागि सहज गरेको लागि कानुन म आफ्नै लेख्छु यो मैले सचिव समिति हुनको लागि यस नेपाल उत्थान समाज केन्द्रीय सदस्य कार्य समितिका उपाध्यक्ष श्री राजेन्द्रले नमान्ने सिफारिस गर्ने निर्णय गरेको यो अब ब्याङ्क खाता म तखनी कहिसकेको पहिले चाहिँ हामी निर्णय गरेर गोर्खा ठ्याक्कै अध्यक्ष उपाध्यक्ष र कोषाध्यक्ष कलर उपाध्यक्षको व्यवस्था चाहिँ निजेरो लागि चाहिँ हाम्रो सबैको सिस्टम फर्काइदेला अझै उत्तिकै कोभिड गर्दा पनि अब यो चाहिँ ब्याङ्क खाता चाहिँ अब यो हाम्रो आर्थिक व्यवस्थापनको लागि अध्यक्ष कोषाध्यक्ष र व्यवस्था यो 6 पदका दफा नम्बर हेरी 26 खयरलाई चाहिँ हाम्रो दफा ख यो चाहिँ अध्यक्ष सचिव र कोषाध्यक्षको मध्ये कुनै 200 सञ्चालन गरे पनि प्रभु ब्याङ्क लिमिटेड पर्सा चाहिँ खोलेको हुन्छ यसै गरी निर्णय आटे तर उसको चाहिँ मेरो साङ्गतिकै छाउ चाहिँ चिन्ह पार्छ भएर पनि उही नै जम्मै भर्दा त बताटे चाहिँ अरू फेरि जिल्ला प्रशासनको सिफारिस आन किति दुनियाँ लखडा आटे चाहिँ नापे खोल्दो चाहिँ यस्तो किसिमको बाटै उ पनि मेरो घर आगोको ऊ छ म्यानेजर यसो मुली नै कहलहरू ऊ पनि अलिकति साङ्गतिकै छ म्यानेजर गरिमा अलिक आनाकानी गर्थे यो संस्थाको यो कतै ल त बजाको पनि फेरि अर्को के प्रभु ब्याङ्कले कुराकानी गर्दैन उहिले जम्मै फर्मेट गर्नाले 3टा फोटो र नागरिकताको फोटो गर्दा हामी पदाधिकारी समेतको फोटो र वो चाहिँ चाहता थिए नागरिकताको फोटो गर्थेँ एमसरको कलर यति कलै हो पछि यति त झन् अब के भयो बिजी ल यो चाहिँ सरसर्ती यो भइल न हामी चाहिँ चुत्की अर्को एजेन्डा हामी प्रवेश गरौँ चुत्की अब गहन रूपमा छलफल गरेको लागि अब 6 को कय संगठन सुदृढीकरण इक्राय पुनः धेरै छलफल गरिके नापरो जस्तो लाग्दा म किति लेख्लानु पर्यो भने सामाजिक विश्वास चाहिँ प्रस्ताव नम्बर 5 नेपाल दर उत्थान समाज केन्द्रीय कार्य समितिको आर्थिक कारोबार यो निज है 6 कमा कतिपय जिल्लाहरूमा संगठन निर्माण नभएको र भएकोमा पनि कतिपय निष्क्रिय रूपमा रहेको हुँदा चलायमान गराउने हेतुले संगठनलाई चुस्त दुरुस्त र गतिशील बनाउनको लागि कार्य समितिको जिम्मेवारी तोकिएको पदाधिकारी तथा सदस्यहरूबाट जिल्लाकै आन्तरिक व्यवस्थापनमा समन्वय गरी संगठन निर्माण र सुदृढीकरण प्रशिक्षण कार्यक्रम सञ्चालन गर्ने पनि
जसमा तखन हामी तोकिलाबाटै विभिन्न विशेष गरी आफामा जिल्ला र यो सङ्गठन निर्माणको लागि एउटा समिति नैबाटै ऊ समिति चाहिँ फर्म गरेको आफ्नै तय गरेको कहाँ गरेको के के भोलि भने म एकदम यो चाहिँ यसै नै एउटा यो चाहिँ नियमित रूपमा हाम्रो चाहिँ कार्यक्रमबाटै उठाइकन यसै गरी के आदि खाएको अझै कसो गर्नु जाएको अझै वैज्ञानिक रूपमा कार्यक्रम एउटा टेन्टेटिभ क्यालेन्डरै फिक्स गरेको बनाएकी हो कि न यहाँ आँटेकन पनि छलफल गरौँ नत्र कनिसी चाहिँ हाम्रो तोकिला सङ्गठन निर्माण समितिबाटै निस्केका उही समिति नै एउटा समितिको चाहिँ छलफल गरेको टेलिफोन एउटा बनाएको ल यो दिन फलाना जिल्लामा जाएकै सङ्गठन मात्रै सङ्गठन निर्माण गरेको गरेको आसन विशेष गरी भेला गरेको र सङ्गठनको चाहिँ निर्माणको सन्दर्भमा धेरै कुरा सब तरिकाबाटै एउटा एकरूपता कसै गरी बनाएकै उसीका बैठक सञ्चालन गरेको विधि विधानको कुरा सब गरेको तखनी समीक्षाको कुरा एउटा विभिन्न जिल्लाको चाहिँ प्रतिनिधिको कुरा सब चाहिँ निज अहिले यी सब कुरा चाहिँ प्रशिक्षणमूलक पनि गर्दै चाहिए यो चाहिँ यो समिति हामी विशेष गरी समितिको चाहिँ एक्टिभ बनाउँ यही समिति उही कतिमा यही विषयगत समन्वय गरी सङ्गठन निर्माणले सुदृढ प्रशिक्षण कार्यक्रम सञ्चालन गर्ने जुसी सम्भावना भए यो चाहिँ अब यहाँ हाम्रो फेरि इसीका समस्याको कुरा सब आइदियो वही फन्डिङको कुरा सब आइहाल्यो यही बैठकमा आएको पनि हामीलाई धेरै गाह्रो पर्छ त्यहाँबाटै समस्या त आँटै नि इकाको चाहिँ जटिल बाटै र जुसी जुसी गरेका सक्दा यो गरौँ गरौँ साथी सबै इसीका चाहिँ क्या हो थपघट आकार लाएर भएन पनि राय पाऊँ इसीका यही समिति समिति एक्टिभ पनि गरिरहेको यो एकसम्म चाहिँ विविध कारणले चाहिँ निष्क्रिय भइने पनि आए चाहिँ फेरि ल है आए जागी पर्ने जस्तो पनि जिल्ला संस्था भयो हो पुरानै गर्दै पनि त सबै 2 वर्ष त अहिले अब उसै पनि अब अर्कै जाउँ 6 को खय अब हामी शिक्षा स्वास्थ्य भाषा संस्कार र संस्कृतिको संरक्षण तथा सम्वर्धन सम्बन्धी जनसेना तखनी अहिले रहने इसका हवे समग्र इखराका चाहिँ अब बृहत रूपमा हामी छलफल गरौँ र कसैको गरिके खेती गरिके कोही पनि कलाहरू मैले चुट्टी इसका लेखहरू ड्राफ्ट सजिलो बुझ्छु प्रस्ताव नम्बर 6 मा दरै समुदायमा गरिबी तथा शिक्षाको अभावले शिक्षा तथा स्वास्थ्य क्षेत्रमा ज्यादै पिछडिएको अवस्था रहेको छ विद्यमान बढ्दो मिश्रित समाजको कारणबाट दरैको भाषा संस्कार संस्कृतिको विस्तार हराउँदै गएकोले कालान्तरमा लोप हुने हो कि लोप हुने स्थिति देखा परेको हुँदा शिक्षा स्वास्थ्य भाषा संस्कार र संस्कृतिको संरक्षण तथा सम्वर्धन सम्बन्धी जनचेतनामूलक प्रशिक्षण तथा कार्यक्रमहरू सम्बन्धित जिल्ला कार्य समितिहरूको व्यवस्थापन तथा समन्वयमा निम्न मिति र समय र स्थानहरू सङ्गठन समन्वय गर्ने निर्णय गरिएको अभिलेखबाट अब कुनै जिल्लामा कसै गरिकन जाएकै कलाको कुरा यसो चाहिँ आगे छ गरिके सक्दैन गरिके गुना गरिके पनि होइन कसै पनि गरिके र कुनै मिटिएर खुसी गरिके कलाको कुरा चाहिँ आवे इसका अब व्यापक रूपमा चाहिँ छलफल गरौँ त पनि आइरहन्छ नि कुरा विभिन्न ठाउँमा हाम्रो छमछा सन्तराजी यस विषय टच भनेर है अब इसका चाहिँ कसै गरी गरौँ त भाषा शिक्षा स्वास्थ्य सम्बन्धी अब मेरो भित्र एउटै विषयमा मात्रै एउटा जिल्ला एउटा मात्रै विषय गर्ने मात्रै फेरि अर्को विषय अर्को खर्च धेरै खर्च लाग्यो कोही पनि एकैपटकमा यही 3-4 वटै भाषा स्वास्थ्य संस्कार सबैको विषय मिसाएको एउटा टपिक्स कार्य हुन्छ नि कार्यको हो कि त एकै खर्च सबै विषयवस्तु समेत गरेको हो कि कसै गरिके अब एउटा रूपमा छलफल गरौँ नि एकछिनमा है इएनजिओ आइएनजिओको भए एउटा दरै भाषाको चाहिँ खिला बुढालाई